हाम्रो देशको भूगोलभित्र यस्ता कैयौँ ठाउँहरू छन् जसले हामीलाई निकै लोभ्याउने गरेको छ। हेर्नुहोस् न, जतातिर हेरे पनि सेतामे हिमाल मेरो आँखै अगाडि ठिङ्ग उभिए झैँ लाग्ने, भर्खरै उदाउन लागेको यो सूर्यको सुनौलो किरण, त्यसैमाथि पनि गुरुङ कटेजको यो रङ्गीन चङ्गिन फुलले ढाकेको नेपाली स्टाइलको घर र बिहानी पखको शीतल हावाले मन्त्रमुग्ध बनाउँछ। हजुरहरू पनि गान्द्रुक जानुभयो भने गुरुङ कटेजमा बस्न भनी नछुटाउनुहोस् होला। यही हिमाललाई पृष्ठभूमिमा राखेर मैले भने टन्नै फोटो खिचेँ। जता हेरे पनि राम्रो लाग्ने यो गुरुङ गाउँ घान्द्रुक। घान्द्रुकको सुन्दरता शब्दले बयान गर्नु नसकिने नै रहेछ। अहिले भने हामीहरूमा घुम्ने चाहना र शौक निकै बढेको छ, जसले गर्दा आन्तरिक पर्यटक निकै बढेकोले यहाँको होटेल्सहरू खचाखच भरिएको थियो। छोटो समयमा घुम्न सकिने ठाउँमा घान्द्रुक पनि निकै प्रख्यात छ। काठमाडौँबाट पहिलो दिनमै पुग्न सकिने र भोलिपल्ट मजाले सूर्योदयको मजा लिएर वरिपरिको गाउँ घुमेर सहजै फर्किनु मिल्ने ठाउँ भएकोले होला निकै भिडभाड थियो। हामी पनि जिपमाण्डुको सहकार्यमा बिहानै 5 बजे नै हिँडेका थियौँ। तर अहिले काठमाडौँ र पोखराको बाटो विस्तारको काम निकै तीव्र गतिमा भएकोले होला हामीलाई पोखरा पुग्नै टाइम लाग्यो र घान्द्रुक पुग्दा पनि लगभग 5 बजिसकेको थियो। हामी गुरुङ कटेजमा गएर आफ्नो ब्याग बिसायौँ र वरपर घुम्यौँ। रातको समयमा आगो बालेर थोरै रमाइलो गऱ्यौँ र राति करिब 10 बजिसकेको थियो। त्यसैले गर्दा विश्राम गर्न हाम्रो रुमतिर लाग्यो। भोलिपल्ट अलि सबैले मेरो आँखा खुल्यो र मैले भने मजाले सूर्योदय र यो हेर्नुहोस् न यो हिमाललाई हेर्ने मौका पाएँ। हजुरहरूलाई पनि यसरी नै सहज पाराले कहीँ कतै घुम्न छ भने जिप मान्डुलाई सम्पर्क गर्न सक्नुहुन्छ। निकै राम्रो छ घान्द्रुक गाउँ। अब घुम्ने पालो हजुरहरूको, घान्द्रुक हजुरहरूको पर्खाइमा बसिरहेको छ। घान्द्रुकको र गुरुङ कटेजको न्यानो आतिथ्यको लागि किसम दाजुलाई एकदमै धेरै र मनैदेखि धन्यवाद। दाजुको आतिथ्य म कहिले पनि भुल्ने छैन। फेरि पनि घान्द्रुक आउनेछु।